नमस्कार दर्शक महानुभावहरु, म ज्योतिषी शिव समीप यस ज्योतिष रहस्य अर्थात मिस्टर एफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरुलाई अङ्ग्रेजी नयाँ वर्ष ईस्वी सम्म 2023 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज म उपस्थित भएको छु ईस्वी सम्म 2023 सालको वार्षिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला, ताकि मैले अपलोड गर्ने सबै भिडियोहरूको सूचनाहरू हजुरहरूले तुरन्तै प्राप्त गर्नुहुनेछ। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला, र यो भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो वर्ष ईस्वी सम्म 2023 हुने मुख्य ग्रह गोचरको अवस्थितिको बारेमा। देवगुरु बृहस्पतिको गोचर 2023 अप्रिल 19 तदनुसार 2080 वैशाख 6 गतेसम्म मीन राशिमा र त्यसपछि मेष राशिमा रहनेछ। त्यसै गरी शनि ग्रह सुग्रीव भई मकर राशिमा 10 फेब्रुअरी 2023 अर्थात् 2079 माघ 27 गतेसम्म र त्यसपछि पनि आफ्नै मूल त्रिकोणको कुम्भ राशिमा रहनेछ। राहु र केतु 2023 अक्टोबर 27 अर्थात् 2080 कार्तिक 10 क्रमशः मेष र तुलामा भ्रमण गर्नेछन् भने त्यसपछि क्रमशः मीन र कन्या राशिमा भ्रमण गर्नेछन्। यिनै ग्रह स्थितिको आधारमा मैले यस वर्षको लागि सबै 12 राशिहरूको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशिअनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि केही छिटफुट घटनाहरू बाहेक वर्ष 2023 अत्यन्तै शुभ फलदायक रहनेछ। तपाईँको समग्रमा वर्षको विश्लेषण गर्नुभन्दा अगाडि तपाईँको लागि कुन मुख्य ग्रहहरू कुन ग्रहहरू तपाईँको राशिदेखि कुन कुन स्थानमा गोचर गर्दैछन् त्यसको बारेमा एकैछिन छलफल गरौँ। वर्षको प्रारम्भमा तपाईँ मिथुन राशिका लागि केतु ग्रह तपाईँको राशिदेखि पञ्चम स्थानमा गोचर गर्दैछ अक्टोबर 27 भने अक्टोबर 27 पछाडि केतु ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुखको स्थानमा गोचर गर्दैछ। त्यसै गरी शनि ग्रह तपाईँको राशिदेखि अष्टम स्थानमा दुःख कष्ट मृत्युको स्थानमा गोचर गर्दैछ फेब्रुअरी 27 भने फेब्रुअरी 27 पछाडि शनि ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि भाग्य स्थानमा आफ्नै मूल त्रिकोणको राशिमा गोचर गर्दैछ। अनि बृहस्पति ग्रह तपाईँको राशिदेखि दशम स्थानमा राज्यको स्थानमा गोचर गर्दैछ अप्रिल 19 र त्यस पछाडि राशि परिवर्तन गरी मेष राशिमा जाँदैछ तपाईँको राशिदेखि लाभ स्थानमा इच्छापूर्तिको स्थानमा। समग्रमा यो गोचर तपाईँको लागि अत्यन्तै लाभदायक रहनेछ। केतु ग्रह वर्षको प्रारम्भमा तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा अक्टोबर 27 रहने हुनाले तपाईँको बौद्धिकतामा यसले केही क्षति गर्न सक्दछ। बौद्धिकता हुँदाहुँदै गलत निर्णयहरू हुनसक्दछ भने विद्यार्थीवर्ग र यो शिक्षा क्षेत्रसँग सम्बन्धित भएर कार्यरत रहनुभएका व्यक्तिहरूको लागि यसले बौद्धिकतामा हानि गर्दछ, गलत निर्णयहरू गराउन सक्दछ। संयमित भएर अगाडि बढ्नुपर्ने हुन्छ भने विद्यार्थीवर्गका साथसाथै यो सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि भने अकस्मात धन प्राप्तिको योग पनि यो केतु ग्रहले लिएर आउनेछ। त्यसै गरी गर्भवती महिलाहरूको लागि भने यो केतु ग्रहको प्रभाव तपाईँको लागि गर्भको बच्चाको लागि केही हानिकारक रहन सक्दछ, एकदमै आफ्नो बच्चाको ख्याल गर्नुपर्ने हुनसक्दछ। त्यसै गरी केतु ग्रहले अक्टोबर 27 पछाडि राशि परिवर्तन गरी सुख स्थानमा आमाको स्थानमा गोचर गर्ने हुनाले आमाको स्वास्थ्यमा पनि यसले केही हानि गराउन सक्दछ भने घरमा केही कलह झैझगडाहरूको अवस्था पनि सिर्जना हुन सक्दछ। अनि घरमा केही चोरी पनि हुनसक्ने अवस्था पनि सिर्जना गर्दछ भने घरमा आफ्नै नोकर चाकरहरूबाट पनि केही आफूलाई चाहिँ घात हुनसक्दछ, उनीहरूबाट केही छलकपट हुनसक्दछ, त्यो कुरामा पनि हामीले सतर्क रहनुपर्नेछ। त्यसै गरी शनि ग्रहले तपाईँको राशिदेखि अष्टम स्थानमा गोचर गर्ने हुनाले अष्टम स्थानको शनिले पनि तपाईँको स्वास्थ्यमा केही अप्ठ्यारो परिस्थिति त अवश्य पनि ल्याउनेछ। त्यसको साथसाथै कर्मथलोमा पनि केही अप्ठ्यारो परिस्थितिहरू पनि अवश्य ल्याउनेछ। आँखामा पनि केही समस्याहरू हुन सक्दछन्, पैतृक सम्पत्तिहरूको खरिद बिक्री गराउन सक्दछ। यो शनिको यो नराम्रो समय भनेको तपाईँको थोरै समयको लागि फेब्रुअरी 10 लागि मात्रै रहनेछ। त्यस पछाडि शनि ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गर्दैछ, भाग्य स्थानमा आफ्नै घरमा मूल त्रिकोणको राशिमा गोचर गर्दैछ, जसका कारणले तपाईँले गर्न खोजेका कामहरूमा केही ढिलासुस्ती त अवश्य पनि हुनेछन्। तथापि यो भाग्य स्थानमा सुग्रीव रहने हुनाले यो शनि ग्रहले तपाईँलाई अत्यन्तै
लाभ दिनेछ, भाग्य भाग्यमा वृद्धि गराउनेछ, बुवा र गुरुवर्गहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि अवश्य पनि हुनेछन्। त्यस्ता यात्रामा सुरुमा केही परेशानीहरू भने अवश्य पनि हुनेछन्, तथापि तपाईँले जुन कामको लागि यात्रामा निस्किनु भएको छ ती यात्राहरू अवश्य पनि सफल हुनेछन् र तपाईँले चाहेका पुरा इच्छाहरू पुरा हुनेछन्। शनि ग्रहको दृष्टि तपाईँको राशिदेखि मेहनत स्थानमा रहने हुनाले तपाईँको भागदौडमा भने अलिकति यसले वृद्धि गर्नेछ, मेहनतमा अलिकति वृद्धि गर्नेछ, तथापि आफूले गरेको मेहनतको पुरा फल प्राप्त भइ नै रहनेछ। शनिको दृष्टि तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानमा रहने हुनाले यसमा ऋणमा त वृद्धि गराउनेछ, तर त्यो ऋण तपाईँको लागि भाग्यवर्धक नै साबित भएर जानेछ भने शत्रु हन्ता राजयोग बनाएको छ, जसका कारणले कुनै लामो समयदेखि कुनै मुद्दा मामिला झैझमेलाहरूमा तपाईँ फँसिरहनु भएको थियो भने त्यस्ता मुद्दा मामिला झैझमेलाहरूमा भने तपाईँलाई अवश्य पनि विजयी गराउनेछ। त्यसै गरी वर्षको प्रारम्भमा बृहस्पति ग्रह तपाईँको राशिदेखि राज्य स्थानमा गोचर गर्दैछ, राज्य स्थानमा गोचर गरेको बृहस्पतिले तपाईँलाई राज्यबाट लाभ दिनेछ, जागिरमा पदोन्नति गराउनेछ, पुरस्कार प्राप्त गर्न सकिनेछ, तपाईँभन्दा माथिका उच्च अहोदाका कर्मचारीहरूले तपाईँको कामको प्रशंसा गर्नेछन्, हुनसक्छ राज्यबाट पुरस्कार प्राप्त पनि गर्न सक्नुहुनेछ। समग्रमा यो सरकारी जागिरहरूको लागि अत्यन्तै शुभ फलदायक समय हो भने तपाईँ यदि निजी क्षेत्रमै रहनु भएको छ भने पनि तपाईँको कार्यकुशलताको प्रशंसा हुनेछ, पदोन्नति हुन सक्दछ। जागिरको खोजीमा रहनुभएको व्यक्ति हुनुहुन्छ भने पनि तपाईँको लागि भने जस्तो जागिर प्राप्त गर्ने समय आएको छ, अत्यन्तै शुभ फलदायक रहनेछ भने अप्रिल 19 पछाडि बृहस्पतिले राशि परिवर्तन गरेर गए पनि तपाईँको राज्य स्थानबाट लाभ स्थानमा गोचर गर्दैछ, लाभ स्थानमा गोचर गरेको बृहस्पतिले पनि तपाईँलाई इच्छापूर्ति नै गराउनेछ। त्यो लाभ स्थान मात्रै नभइकन इच्छापूर्तिको स्थान हो, चाहे अनुरूपको तपाईँले काममा सफलता प्राप्त गर्नुहुनेछ, आफूले इच्छा गरेका कामहरूमा तपाईँ सफल हुनुहुनेछ। त्यसै गरी सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने पनि यो अप्रिल पछाडिको योजनामा तपाईँलाई पुत्र प्राप्तिको योग लिएर आएको छ भने विभिन्न किसिमका आम्दानीका स्रोतहरू पनि बढेर जानेछन्, सन्तानको उन्नति प्रगति हुनेछ भने सन्तानसँग पनि सम्बन्धमा सुधार हुनेछ, अकस्मात धन लाभको सिर्जना हुनेछ, आफूभन्दा ठुला गुरुवर्गहरूको बुवा र दाजुहरूको साथ र सहयोग पनि तपाईँलाई भइ नै रहनेछ। बृहस्पतिको दृष्टि तपाईँको राशिदेखि आमाको स्थानमा सुख स्थानमा रहने हुनाले आमाको स्वास्थ्यमा पनि सुधार हुँदै जानेछ भने आमाको सामिप्यता पनि बढेर जानेछ र तपाईँले जग्गा जमिनहरू खरिद गर्ने सम्भावना पनि त्यति नै भएको रहेको छ। त्यसै गरी लाभ स्थानमा गोचर गरेको बृहस्पति ग्रहले दृष्टि तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा दिने हुनाले तपाईँले गरेको मेहनतको पुरा तपाईँलाई फल दिनेछ भने अकस्मात धनलाभ पनि गराउनेछ। त्यसै गरी बृहस्पति ग्रहको दृष्टि तपाईँको श्रीमान अथवा श्रीमतीको घरमा रहने हुनाले तपाईँको श्रीमान अथवा श्रीमतीकोमा पनि पदोन्नति हुन सक्दछ, उहाँहरूको पनि पुरस्कार प्राप्ति गर्ने योग लिएर आएको छ भने उहाँहरूको सामिप्यता उहाँहरूसँगको सामिप्यतामा पनि यसले वृद्धि गर्नेछ। यो त थियो समग्रमा मुख्य ग्रहहरूको अवस्था के कस्तो रहनेछ। त्यसै गरी राहु ग्रह पनि तपाईँको राशि वर्षको प्रारम्भमा राशिदेखि एघारौँ स्थानमा लाभ स्थानमै गोचर गर्ने हुनाले अनेक तरहबाट आम्दानी चाहिँ गराइरहनेछ, तथापि यो राहु ग्रहले अक्टोबर 27 पछाडि चाहिँ राशि परिवर्तन गरी तपाईँको राशिदेखि दशम स्थानमा जाने हुनाले तपाईँको कर्मथलोमा यसले केही अप्ठ्यारो परिस्थिति भने अवश्य पनि सिर्जना गर्नेछ, काम छुटाउने र नयाँ काम खोजी गर्ने अथवा गरिराखेको व्यापार व्यवसायबाट छोडेर नयाँ व्यापार व्यवसायमा हात हाल्ने यस्ता समस्याहरू पनि तपाईँलाई ल्याउन सक्दछ। समग्रमा बृहस्पति र शनि ग्रहको गोचर तपाईँको लागि अत्यन्तै लाभदायक रहने हुनाले हरेक काममा तपाईँलाई सफलता दिलाउनेछ। शनिको प्रभावले काममा केही ढिलासुस्ती भने अवश्य पनि हुनेछन्, धैर्यताका साथ काम अगाडि बढाउनु भयो भने जे तपाईँको इच्छापूर्तिको लागि काम गर्नुभएको थियो तपाईँको पुरा इच्छाहरू पुरा हुनेछन्। यो त थियो समग्र ग्रहहरूको गोचरको अवस्था भने अब कुन महिनामा कस्तो फल तपाईँले प्राप्त गर्नुहुनेछ त यो वर्ष 2023 त्यसको बारेमा छलफल गरौँ एकैछिन। वर्षको प्रारम्भमा सूर्य ग्रह तपाईँको राशिदेखि सप्तम स्थानमा रहने हुनाले विशेष गरी यो व्यापारी वर्गका लागि राजनीति क्षेत्रमा र सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि त अत्यन्तै लाभदायक समय हो, तपाईँको हरेक क्षेत्रमा आफ्नो पकड आफ्नो वर्चस्व कायम गर्न सक्नुहुन्छ, अब इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ, तथापि तपाईँको पारिवारिक जीवनमा भने केही कलह भने अवश्य पनि आउनेछ। त्यसै गरी फेब्रुअरी महिनामा चाहिँ सूर्य ग्रह तपाईँको राशिदेखि अष्टम स्थानमा गोचर गर्ने हुनाले अष्टम स्थानको सूर्य ग्रहले तपाईँलाई केही
चोटपटकको सम्भावना रहन्छ, अग्नि भय रहन्छ, तपाईँको जागिरमा केही अपमानित हुनुपर्ने आरोप लाग्ने समस्याहरू पनि आउँदछ भने मार्च महिनामा सूर्य ग्रह तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गर्ने हुनाले तपाईँका हरेक काममा तपाईँलाई भाग्यको साथ मिल्नेछ, तपाईँ हरेक काममा सफल हुनुहुनेछ भने अप्रिल महिनामा पनि तपाईँलाई राज्य लाभको सिर्जना हुन सक्दछ, प्रमोसन हुन सक्दछ, राज्यबाट मान पदवी पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी मे महिनामा पनि तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। मार्च अप्रिल मे यो तपाईँ मिथुन राशिका व्यक्तिहरूको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ, विशेष गरी सरकारी जागिर र राजनीतिमा रहनुभएका व्यक्तिहरूको लागि। त्यसै गरी जुन महिनामा भने केही अपमानित हुनुपर्ने, धन खर्ची हुने, झमेलाहरूमा फस्ने समस्या आउन सक्दछ भने तथापि विदेशी निकायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि जुन महिना पनि तपाईँको लागि शुभ फलदायक नै रहनेछ। त्यसै गरी जुलाई महिनामा भने यो सूर्य ग्रह तपाईँको शिरमा रहने हुनाले तपाईँमा केही आक्रोश घमण्डमा वृद्धि गरे तापनि तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि नै हुनेछ, तर तपाईँले आफ्नो घमण्डलाई आक्रोशलाई पनि केही नियन्त्रण गर्न जरुरी देखिन्छ। त्यसै गरी अगस्त महिनामा सूर्य ग्रह तपाईँको राशिदेखि बोली वचन वाणीको स्थानमा रहने हुनाले तपाईँको बोलीमा केही कठोरता आउन सक्दछ, जसकै कारणले तपाईँका नजिकका साथीहरू इष्टमित्रहरू तपाईँसँगबाट चिडिने सम्भावना रहन सक्दछ भने तपाईँको आँखामा पनि केही समस्याहरू रहन सक्दछ। त्यसै गरी सेप्टेम्बर महिनामा सूर्य ग्रह तपाईँको राशिदेखि तृतीय स्थानमा गोचर गर्ने हुनाले तपाईँको शारीरिक भागदौड अलिकति वृद्धि हुनेछ, भनेको मेहनत, शारीरिक मेहनत, पराक्रम बढी गर्नुपर्ने हुन्छ, छोटा तालामा दुरीका यात्राहरू पनि रहन सक्दछन्, भाइसँग केही मतभेदहरू अवश्य पनि रहन सक्दछ। त्यसै गरी अक्टोबर महिनामा सूर्य ग्रह तपाईँको राशिदेखि चतुर्थ स्थानमा गोचर गर्ने हुनाले जग्गा जमिनहरू खरिद गराउन सक्ने सम्भावना पनि रहेको छ भने घरमा केही कला भने अवश्य पनि हुनेछ। अनि नोभेम्बर महिनामा चाहिँ सूर्य ग्रह तपाईँको ज्ञान घरमा गोचर गर्ने हुनाले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ भने प्रेमी प्रेमिकासँग केही मतभेदहरू अवश्य पनि रहनेछन्, सन्तानसँग पनि केही मतभेदका बावजुद पनि उनीहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। डिसेम्बर महिनामा भने तपाईँको लागि अलिकति केही नराम्रो हुन सक्दछ, सूर्य ग्रह तपाईँको राशिदेखि अष्टम स्थानमा गोचर गर्दैछ, जसकै कारणले तपाईँलाई चोटपटक लाग्न सक्ने, ठुलो एक्सिडेन्ट हुनसक्ने, अग्नि भय हुनसक्ने, केही अपमानित हुनुपर्ने, धनहानि हुने त्यस्तो समस्याले सताउनेछ। समग्रमा मिथुन राशिका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि यो वर्ष 2023 अत्यन्तै शुभ फलदायक रहनेछ। यो राम्रो समयको सही सदुपयोग गरेर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ।